कविताको शीर्षक छ वर्गचित्र। पहिलो वर्ग, जसले कहिले माखा देखेको छैन। पहिलो वर्ग, जसले कहिले माखा देखेको छैन। दोस्रो वर्ग, भातमा माखा बस्यो भन्दै फ्याँक्छ। तेस्रो वर्ग, जसले माखा धपाउँदै खान्छ। चौथो वर्ग, जसले परैबाट गुटुक गुटुक धुक मिल्दै हेर्छ। पाँचौँ वर्ग, फोहोरको थुप्रोमा कुकुरको घाँस खोज्छ। छैटौँ वर्ग, जसको घाँस कुकुरले खोज्छ। सातौँ वर्ग, जसको अन्तिम सास फर्काँदै रुखको टुप्पोबाट हेरिबस्छ गिन्ती। यही वर्गमाथि शासन गर्छ एउटा घाम र सपनाको कलिला मुनाहरू भाँच्दै हिँड्छ तुफान। म त्यही वर्ग समाजको क्यानभसमा विचारको रङले पोतेर भावनाको कुचीले सम्भावनाको चित्र निर्माण गर्छु। जुन चित्र हेरेर हेर्ने प्रत्येक नागरिकको शरीरमा यस्तो कायरा उम्रियोस् अनि एउटा यस्तो चेतना जन्माओस् जसले निधारबाट झर्दै गरेको पसिनाको धोपालाई पृथ्वी देखोस्। दोस्रो कविता, यहाँ पानी भन्ने सङ्केत आइरहेछ। न कहिले उसको अस्तित्व हराउँछ, न कहिले उसको जीवन समाप्त हुन्छ। बग्न पाए बग्छौ, बग्न नपाए बगाउँछ उसले। न कहिले उसको अस्तित्व हराउँछ, न कहिले उसको जीवन समाप्त हुन्छ। बग्न पाए बग्छौ, बग्न नपाए बगाउँछ उसले। ऊ जब बग्छ हावा हुरीसँग साउती मार्दै निर्मल तरङ भएर निसङ्कोच बग्छ। किनारसँग पिरेती गाँच्दै अनियन्त्रित छाल भएर खुसीले उफ्रदै बग्छ। पहाडको छातीमा लिप्सिएर भुइँमा लत्रिएको मैचाङको पछ्यौरी चाहिँ झरना भएर आदिम गिसो चेल्दै बग्छ। ऊ जहाँ बग्छ निरन्तर बग्छ, बग्नु उसको स्वभाव हो। ऊ भएको देखेर त मान्छे बग्न जानेको छ। उसले जब बगाउँछ, उसले जब बगाउँछ, भेटे जति र सके जति झिटी जाम्ती सबै ग्वामलङ्ग अङ्गालो मार्छ र मही खाँदै बगाउँछ। घर बगाउँछ भन्दैन यो बिचरा यो गरिबहरूको झोपडी हो। मन्दिर बगाउँछ भन्दैन यो ईश्वरहरूको बास हो। ऊ जसलाई बगाउँछ बेहालत बगाउँछ, उसले बगाएको देखेर त मान्छे होसियार हुन्छ। ऊ जहाँ उभिन्छ ऊ जहाँ उभिन्छ निष्कपट निष्पाप निष्कलङ छर्लङ्ग ऐना भएर उभिन्छ। सूर्य चन्द्र र ताराहरू च्याप्पस मात्र स्वयं आकाश भएर उभिन्छ। पानी त हो चलायो भने उसको ऐनालाई जो कसैको अनुहार कच्या कुचुक पार्छ। धन्यवाद। यो चरणको अन्तिम कविता, तेस्रो कविता, मैले जुन तयारी गरेको थिएँ त्यो भन्दा फरक गएँ म। कविताको शीर्षक छ चक्र। कविताको शीर्षक छ चक्र। कुनै दिन म गरेउला थिएँ, सयौँ कमिला मिलेर आफ्नो लागि आहारा बनाएँ। कुनै दिन म गरेउला थिएँ, सयौँ कमिला मिलेर आफ्नो लागि आहारा बनाएँ। त्यसपछि म कमिला भएँ, निरङ्कुश चराहरूले आफ्नो लागि चारो बनाएँ। त्यसपछि म चरा भएँ, तानासाही बाजहरूले आफ्नो लागि सिकार बनाएँ। त्यसपछि म बाज भएँ र वर्षौँदेखि चराहरूको सिकार गर्दै आइरहेको म तानासाही बाज खै कति बेला झरेछन् मेरा आमका प्वाखहरू र बाँकी बचेछन् मात्र झुसहरू। त्यसपछि म झुसिल किरा भएँ। जुन दिनदेखि म झुसिल किरा भएँ त्यही दिनदेखि मेरो शिकार कम भएको छ। लाग्छ कुरूप हुनु पनि जीवनको एक पक्ष सुन्दर हुनु रहेछ। एक दिन कहिले घाम नछिर्ने कन्तुरले खोपुल्टा परेको गुफा जस्तो मेरो पेटलाई भन्यो। उन्न त झिगा र लामखुट्टे पनि उठ्छन् चरा भएर हुनु पो हुनु। हिँड्न त कमिलाहरू पनि हेर्छन्। सरी मैले त्यसपछि म बाज भएँ र वर्षौँदेखि चराहरूको शिकार गर्दै आइरहेको म तानासाही बाज खै कति बेला झरेछन् मेरा आमका प्वाखहरू र बाँकी बचेछन् मात्र झुसहरू। त्यसपछि सिमी र फर्सीको पात खाँदै हिँड्ने म झुसिल किरा भएँ।
जुन दिनदेखि म झुसिलकिरा भएँ त्यही दिनदेखि मेरो शिकार कम भएको छ लाग्छ। क्रूप हुनु पनि जीवनको एक पक्ष सुन्दर हुने रहेछ। एक दिन कहिल्यै घाम नचिन्ने कन्तुरले खुपुल्चा परेको गुफा जस्तो मेरो पेटलाई भन्नु, उन्नत झिगार लामखुट्टे पनि उठ्छन् चरा भएर उड्नु पो हुनु, उन्नत झिगार लामखुट्टे भएर पनि उठ लामखुट्टेहरू पनि उठ्छन् चरा भएर उड्नु पो हुनु, माया त माटोले जरालाई पनि गर्छ शहीदले देशलाई गर्ने मायाको माया अध्ययारोमा बस्नेहरूसँग नै उज्यालोको भोग हुन्छ जसले मलाई झुसिलकिरा मात्रै भएर बस्न दिएन। विकृतिका सारा झुसहरू उखेलिए समयले पखेटा हालिदियो अनि म झुसिलकिराबाट पुतेली भएँ र रमाइरहेछु यो देशको फुलबारीमा। यदि कतै शहीद भएछु भने पनि दुई थोपा शीतका आँसु खसाएर अब मेरा लागि फुलहरू रुनेछन्। कविताको शीर्षक छ एक अज्ञात कविको सपना। मैले यस्तो कुनै ऐना देखेको छैन जसले सूर्यको प्रकाशले च्याप्प समातेर रातिको लागि घाम साँचेर राखिदियोस्। मैले यस्तो कुनै ऐना देखेको छैन जसले सूर्यको प्रकाशले च्याप्प समातेर रातिको लागि घाम साँचेर राखिदियोस्। मैले कुनै चराको गुरमा भकारी देखेको छैन जसले महिनौ दिनका लागि चारो साँचेर राखोस्। धन्यवाद छ तिनीहरूलाई जसले मलाई कार्टुन बनाएर हाँसे र जन्मिएको हो म भित्र कवि बन्ने सपना। दुर्भाग्य जब कवि गोष्ठीबाट घर फर्किन्छु हरेक साँझ भुइँमा पछारिन्छ रित्तो थाल टङरङ टुङरङ बच्छ कसौरी चिसो खरानी काखमा राखेर टुलु टुलु हेर्छ अघिनु र डालो टपटकाउँदै भन्छन् श्रीमती। कविज्यू तपाईँ त कविताले अगाउनु भयो होला, खै के दिउँ म भोकले बुलौना गर्दै गरेका यी केटाकेटीहरूले। ठिकै छ ठिकै छ, तपाईँ त मरेपछि पनि बाँच्नु होला तर म कसरी बचाउँ यी जिउँदै मरेकाहरूलाई। एक असल बाउ बन्न सिक्नुहोस् कविज्यू, एक असल बाउ बन्न सिक्नुहोस्। सन्तान मात्र त कुवाको भेगुताले पनि जन्माउँछ। हो म तिम्रो अयोग्य श्रीमान, मलाई मेरो गरिबीले रेटे पनि सपनाको घाँटी लगाए पनि स्वतन्त्रतामा हत्करी ठोके पनि रहरका उन्मुक्त चराहरूलाई गोली। म राजी छु अभावको जस्तो सुकै कुरा सहन किनकि म कवि हुँ। कविहरू हँसिया बन्नका लागि हतौडा सहन सक्छ। कविहरू पागल हुन्छन् भन्नेहरूलाई, कविताले खाना दिँदैन भन्नेहरूलाई, दिनभरि ठेला गाएरसँग हिँडेर बेलुकी चुल्हा जलाउने कवि हुँ म यो राष्ट्र। माटोमा औँला रोपेर सपना उमार्ने कवि हुँ म यो राष्ट्रको। ढुङ्गामा पाखुरा बजारेर चन्द्रमासँग हाँसोको प्रतिस्पर्धा गर्ने कवि हुँ म यो राष्ट्रको। व्यक्त नगरूला त्यो छुट्टै कुरा हो, व्यक्त नगरूला त्यो छुट्टै कुरा हो। आँसुलाई त म हाँसेरै पराजित गर्न सक्छु, अभावलाई त म लडेरै जित्न सक्छु। गरिबले दिएको कुनै चोट छ भने त्यो चोटलाई म सहेरै निको पार्छु किनकि म कवि हुँ। कविहरू फुत्ते जिन्दगीबाट तारीलाई विचार जन्माउँछ। ए जिन्दगी मलाई सिलौट्यामा राखेर अझै कति पिस्नु छ पिस, ए जिन्दगी मलाई सिलौट्यामा राखेर अझै कति पिस्नु छ पिस। तसँग लाप्पा खेल्दै हाँस्न खोज्नु मेरो दैनिकी हो। मसँग कुनै प्रमाणपत्र नभएर लोकसेवा आयोग भिन्न नपाए पनि जङ्गलमा घाँस दाउरा गर्दा गर्दै सस्रो चराका भाषा बुझ्ने गएको छु, झरना र खोलाहरूको गीत बुझ्ने गएको छु, वीर पाखा र पखेराहरूको अर्थ बुझ्ने गएको छु किनकि म कवि हुँ। कविहरू पाइतला च्यातेर भाग्य सिलाउन जान्दछ। जिन्दगी यदि तसँग पराजित भएर कतै भिखारी भएछु भने पनि भिखारी शीर्षकै कविता लेखुला। एक टुक्रा रोटी नपाएर कतै भोकले मर्न लागेछु भने पनि मृत्यु शीर्षकै कविता लेखुला। मलाई अझै यस्तो मर्नु अघि मलाई अझै यस्तो कविता जन्माउनु छ, हेर्नु छ आकाश च्यातेर अर्को ब्रह्माण्ड, पत्ता लगाउनु छ स्वर्ग किनकि म कवि हुँ। कविहरू माटो सुकेर देश पत्ता लगाउँछ। अन्तिम कविता बल्ल अलि सहज भयो कि जस्तो लाग्छ।
कृपया त्यो सातौँ तल्लाको छ्यालबाट बाहिर नथुक्नु होला, कृपया त्यो सातौँ तल्लाको छ्यालबाट बाहिर नथुक्नु होला। तल सडक पेटीमा केही असहाय फुलेका केसहरू, हात या खुट्टा नभएका केही ज्वरो आँखाहरू र दृष्टिविहीन भोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छ। उनीहरूकै छेउमा बसेर खुइलेका मजेत्राहरू साग बेच्दैछन्, उत्रिएका कमिजहरू मोजा बेच्दैछन् र हजारौँ जुत्ता चप्पल र टोपीहरू सडकमा आवत जावत गर्दैछन्। कृपया त्यो सातौँ तल्लाको झ्यालबाट बाहिर नथुक्नु। बाढीले बनबारेर सिस्नु मात्र बगाउन्न, बाढीले बनबारेर सिस्नु मात्र बगाउन्न, पहिरोले घरको आँगन र मठ मात्र पुरिन्न, अलिकति फर्सीको बोटले मुन्टु उठाएकै निमुट्नुहुन्छ तपाईँ, फैलिन खोजेको दुबो उखेल्नुहुन्छ तपाईँ, खेतका गराजे पट्टि फुटाएर बाले बाजेले कुकुच्चा खाँच दाउराका भारीले पिल्साएर बजेले थाहा बाबुलाई साक्षर बनाउनु भएको, बाबु साक्षर भएपछि मात्र सहर पस्नु भएको तपाईँ र बनाउनु भएको त्यो सातौँ तल्लाको बिल्डिङ याद राख्नुहोस्। माथि बसेर जहाँ थुकिरहनु भएको छ त्यही धुलोबाट बाजेको करङ टेकेर उग्लिनु भएको तपाईँ। भर्खरै केही भग्नावशेषबाट नलिहार र खुट्टाहरू उद्धार गरिएका छन्, धरहरा जत्तिको अग्ला नाकहरू विस्थापित भएका छन्, सुकिला टाइर सुटहरू राहतको पर्खाइमा छन्, अझै केही चौडा छातीहरू त्यो धुलोबाट निकाल्न बाँकी छ। मैले ज जसको लास गाडेर अर्थात् जलाएर आएँ, अह कसैको हातमा कन्तुरको चाबी र जमिनको लाल पूर्जा देखिन्, यसरी भाँच्छ निर्मय बतासले सुनहरीको आगा हाँगा भाँचिएपछि फुललाई पानी छम्कनुको कुनै अर्थ छैन। कृपया त्यो सातो तलाको छ्यालबाट बाहिर। धन्यवाद।